मेरो चाहिँ खास घर चाहिँ मेरो हजुरबाको घर चाहिँ गुल्मी चारपाला दरबार देवी स्थान भन्छ हाम्रो बुवा चाहिँ त्यहाँबाट इन्डियामा गएर केही समय बस्दाखेरि मेरो जन्म चाहिँ इन्डियामै भएको हो त्यसपछि मेरो बाबाले इन्डियाबाट जुन कमाएको सम्पत्ति भन्ने आर्जन थियो त्यसलाई चाहिँ अर्हाँचीको चिदिका भन्ने ठाउँमा उहाँले प्रपर्टी किन्नुभयो तर अहिले पनि मेरो सम्पत्तिहरू हजुरबाबुको प्रपर्टीहरू चाहिँ जुन गुल्मी छ है छ अहिले हाम्रो हजुर बुवाको सम्पत्तिहरू चाहिँ जुन अहिले पनि हाम्रो अर्हाँचीमा छ मैले सानोदेखि अर्हाँचीको चिदिका भन्ने ठाउँमा पढेको त्यहाँ हाम्रै पालामा हामीहरूले स्टुडेन्ट हुँदा नै इनिसिएसन लिएर म सेकेन्ड ब्याच हो त्यहाँ माध्यमिक विद्यालय सेकेन्ड स्कुलको त्यति बेला सेकेन्ड स्कुल बनाउँदा पनि हामी भैरो खेलेर भनौँ न विभिन्न किसिमले हामीले कन्ट्रिब्युट गरेर हामी आफैले नै इनिसिएसन लिएर त्यहाँ स्कुल खोलेको यसको मतलब टिच चन्द्र माध्यमिक विद्यालय थियो श्री चन्द्र माध्यमिक विद्यालय भन्ने स्कुलको नाम थियो हामी निमामी थियो हामी आफैले भनौँ न हामी अलि सानैदेखि नाच्ने गाउने म पनि भा भएर त भैलो खेल्दाखेरि पनि कलेक्सन गऱ्यो पछि टिचरहरूले हाम्रो त्यहाँको अलिकति लिडरहरूले र हामी आफै विद्यार्थीले पनि यसलाई चाहिँ कन्ट्रिब्युट दिनुपर्छ भनेर सोचेर त्यसरी हामी आफैले नै स्कुल बनाउनु पनि हेल्प गरेको होइन त्यसरी त्यहाँबाट म एसएलसी पास भएको र त्यो मेरो सेकेन्ड ब्याच थियो त्यो स्कुलको निम्ति होइन अनि त्यो स्कुलबाट पनि म फर्स्ट डिभिजनमा मेरो स्कुलबाट पास हुने पहिलो विद्यार्थी थिएँ र इभन हाम्रो त्यति बेलाको 500 स्कुलको एउटा सेन्टर छ जहाँ बलकोट भन्छ त्यो एसएलसी 8-10 स्कुल दिने त्यसभित्र पनि सबैभन्दा बढी नम्बरै एसएलसी मेरै आएको थियो होइन त्यसले गर्दाखेरि त्यो सानैदेखि अलि मेरो पढाइ चाहिँ अलि राम्रो थियो त्यसले गर्दा पछि आइएससी पढियो मेरो घर परिवार चाहिँ मध्यम स्तरीय परिवार हो तर हाम्रो उच्च मध्यम गाउँको निम्ति हामी उच्च मध्यम भन्दा ठिक होला किनभने हाम्रो घरमा सानैदेखि घोडा पाल्ने किसिम गाउँमा घोडासोडा हुने मान्छेले अलिकति मध्यमभन्दा अलिक माथि राखिने चलन हुन्छ होइन क्यासमा चाहिँ हामी धेरै रिच थिएनौँ तर सम्पत्तिहरू अहिले पनि हामीहरूको टन्नै छ त्यति बेला पनि खाना लाउनुको निम्ति घर खेतहरू हुने घोडा पाल्ने एक किसिमको गाउँको निम्ति भनौँ न उच्च निम्न मध्य नै हामी पर्थ्यौँ होला होइन किनभने हाम्रो गुन्मीमा पनि फेरि हाम्रो काकाहरू पनि सबै छ भाइकै हाम्रो बुवाहरूको घोडा हुने त्यस्तो खालको फ्यामिली कल्चरले भन्नुभयो भने हामी उच्च मध्यमकै हो गाउँको निम्ति तर त्यति बेला पनि फेरि अहिलेको यस्तो समाज होइन त्यति बेला अलिक क्यास चाहिँ कम हुने सम्पत्ति धेरै हुने हुन्थ्यो सिस्टम हामीहरूको पनि खेत बारीहरू भनौँ न धेरै नै हुन्थ्यो जङ्गल पनि छ अहिले पनि छ हामीहरूको होइन त्यसले गर्दाखेरि हामी गाउँको निम्ति गरिब चाहिँ त्यो एरियामा थिएनौँ अब तर क्यासको निम्ति रिचै पनि थिएनौँ यसको मतलब हामी उच्च मध्यम वर्गकै थियौँ भन्नुपर्छ काठमाडौँ यस्तो भयो आइएससी पढ्ने सन्दर्भमा कहाँ जाने त भन्दा मसँग दुईवटा अप्सन भयो कि तानसेन जाने कि काठमाडौँ जाने सन्दर्भमा चाहिँ हाम्रो एकजना मामाको छोरा अरू पनि यहाँ आफन्तहरू चाहिँ काठमाडौँ भएको हुनाले ठुलो स्कोप पनि भएको कारणले गर्दाखेरि यहाँ सहज हुन्छ भन्ने सन्दर्भमा यहाँ आएको र इन द मेन्टेन त बिचमा भनिहालौँ फेरि म एसएलसी दिने बित्तिकै त्यहीँ स्कुलमा फेरि हाम्रो त्यति बेला भर्खरै स्कुल चाहिँ माध्यमिक विद्यालय भएको कारणले गर्दा सम्पूर्ण टिचरहरू पनि बाहिर ल्याउने हुन् त्यस्तो दक्ष नभइसकेको कारणले फेरि एसएलसी दिने बित्तिकै म काठमाडौँ हिँड्दाको अघिल्लो दिनसम्म त्यही स्कुलमा नै पढाएको फेरि मैले त्यो पढाउनु सन्दर्भमा फेरि त्यहाँ स्कुलमा पनि बगाइँदा फेरि त्यति बेला पनि पुरै त भोलिबाट आइज भन्नु पढाउनु थिएन एकदमै एक्जाम लिएर 7, 8, 9, 10 पढाउने किसिमको भनेर त्यसरी उहाँहरू लिएर पछि मैले त्यही स्कुलमा आफूले टेस्ट दिएको एसएससी दिएको एक हप्ताभित्रमै त्यही स्कुलमा फेरि पढाएँ भनौँ न त्यति बेला माघतिर एक्जाम हुन्थ्यो फागुनको पहिलो हप्ताबाट मैले पढाएर अनि भदौको मध्यसम्म त्यहाँ पढाएर म काठमाडौँ हिँडेको म सबै सब्जेक्ट पढाइदिन्थेँ 8-9-10 मैले आफूले इभन आफूसँगै पढेर टेस्ट फेल भएका साथीभाइलाई म त्यसपछि पुरै टिचर भएर त्यहाँ पढाएको छु कसैको त अब माइन्ड पनि अलिक क्विक पनि हुन्छ सायद मैले अलिक धेरैचोटि पढ्नुपर्ने थिएन मलाई होइन अर्को चाहिँ फेरि के थियो भने मेरो स्कुल एकदम नजिक थियो होइन अनि नजिक भएकोले स्वाभाविक रूपमा आउने जाने समय पनि बच्यो त्यसले गर्दा पनि एउटा एट्याचमेन्ट भयो र त्यसमा चाहिँ अलिक सानैदेखि चाहिँ कुनै पनि चिज हुँदाखेरि म फर्स्ट हुँ भन्ने किसिमको भावना पनि थियो जस्तो अब त्यो स्कुलमा पनि म अब सेकेन्ड ब्याच भएको हुनाले धेरै टिचरहरू त्यहाँ सेलेक्सन भन्नु टिचर आउने पढाउने त्यो क्वेसन रेज गर्दाखेरि मेरो जिन्दगीभरको एउटा अहिले आएर अलिकति रिग्रेट पनि आउँछ मेरो लाइफमा धेरै टिचरहरू मैले हटाएको छु किनभने त्यो जति बेला म पढ्नमा टाटो थिएँ भने स्वाभाविक रूपमा मैले त्यो टिचरलाई मैले सोधेपछि एन्सर दिन सक्ने टिचर हुनु पर्थ्यो होइन त्यो अहिले आएर चाहिँ रिग्रेट गर्छ त नगराइ पनि हुन्थ्यो भने मेरो लाइफ चाहिँ त्यो करिकरी मास्टरसम्म त्यस्तो भयो कि सानैदेखि 8-9 क्लासदेखि मास्टरसम्म त्यो टिचरलाई सवाल जवाब गर्ने क्वेसन गर्ने गर्दाखेरि टिचरहरूले चाहिँ त्यसको एन्सर दिन नसक्ने भएपछि स्वाभाविक रूपमा त्यसरी चाहिँ हटाएको अवस्था चाहिँ छ त्यही भएर त सानै हाम्रो फेरि पहिलेदेखि सेट स्कुल भएन भर्खरै स्कुल भएको कारणले गर्दा भर्खर नयाँ टिचरहरू आउने नयाँ टिचर आउँदाखेरि चाहिँ त्यो किसिमको सवाल जवाबले मलाई अहिले चाहिँ अहिले आएर चाहिँ त्यस्तो नगरे पनि हुन्थ्यो किनभने बिचरा उहाँहरूले पढाइरहनु भएको थियो चाहिँ लाग्छ म 51 भदौ 19 गते घरबाट त्यो चाहिँ याद छ मलाई किनभने भदौ 17 गतेसम्म मैले स्कुलमा त्यति बेलासम्म टिचरको तलब पनि पाएको थिएँ कि त्यसले गर्दा यहाँ चाहिँ म रविवन बसेँ हाम्रो मेरो मामाको छोराहरूसँग उहाँ हुनुहुन्थ्यो त्यसपछि चाहिँ यही पढियो
पढ्दा पढ्दै आइएससीमा सोचे जस्तो नम्बर आएन होइन भन म त्रिचन्द्र क्याम्पसमा भएको पछि त्यो महेन्द्र रत्न क्याम्पसमा आइएससी थियो होइन पछि त्यहाँ फेजर गऱ्यो त्यति बेला चाहिँ एक दुई ब्याच चाहिँ महेन्द्र रत्न म कलङ्की बस्ने भएर नजिक सन्दर्भमा त्यहाँ महेन्द्र रत्न क्याम्पसमा पढेँ महेन्द्र रत्नमा आइएससी थियो त्यसो प्योर आइएससी फेरि महेन्द्र रत्नमा आइएड आइएससी आइएड साइन्स हो कि भन्ने मान्छेलाई कन्फ्युजन हुन्छ हाम्रो पालामा थियो आइएससी प्योर साइन्स नै थियो त्यहाँ मैले बायोलोजी लिएर पढेँ पछि आइएससीमा चाहिँ पढ्दै गरेपछि कहिले काहीँ ट्युसन पढाउने यस्तो काम पनि गरिन्थ्यो घरबाट चाहिँ मैले अघि नै भने हामी रिच थियौँ तर क्यासमा होइन त्यसले गर्दाखेरि हामी काठमाडौँमा आइएससी पढ्दैछौँ त घरबाटै पैसा ल्याइयो तर केही न केही सहुलियत होला भनेर ट्युसन पढाउने पनि काम गरियो अनि आइएससी दिइसकेपछि फेरि मैले यहीँ काठमाडौँको एउटा बोर्डिङ स्कुलमा पढाएँ भ्याली पब्लिक भन्ने अहिले यहाँ माथि गल्फुटारहरूमा अलिक माथिपट्टि छ त्यो स्कुलमा त्यति बेला मैले दुई ढाई वर्ष कति पढाएँ त्यसपछि त्यो स्कुलमा पढाएपछि त्यति बेला पनि सेभेन एट नाइन त्यो स्कुल पनि भर्खरै नाइन टेन पढ्दै हुँदै थियो त्यति बेला पनि त्यही भएर गाउँमा पढे पनि त्यो स्कुलले मलाई के गरे पनि काठमाडौँको बोर्डिङको इन्भाइरोमेन्ट किनभने म पनि भर्खर त्यो स्कुल पढाउनु जाँदाखेरि एटिन इयर्स पनि कम्प्लिट भएको थिएन होइन एटिन इयर्सको बिगिनिङमा थिएँ त्यति बेला त्यो भ्याली पब्लिकमा पढाउनु गएपछि फेरि मलाई एक किसिमको फेरि गाउँमा पढाएको हुनाले मलाई पढाउने शैली थाहा भयो होइन एक किसिमको लर्निङ अलरेडी थियो मेरो एसएससी दिने बित्तिकै भए भएर त्यसले गर्दा त्यहाँ पनि फेरि कम्पिटिसनमै गएको त्यहाँ पनि सेलेक्सन भयो त्यसपछि त्यहाँ पढाएँ दुई ढाई वर्ष जति त्यसरी चाहिँ हाम्रो यहाँ काठमाडौँको यात्रा सुरु भयो पछि आइएससीको राम्रो नम्बर नलिएपछि फेरि म एकचोटि आर्मीको अफिसर हुने सन्दर्भमा त्यो सेलेक्सन प्रोसेस गर्दा गर्दा एकदम नियर अबाउट पुगेको थिएँ सायद अब त्यो थिएन होला मेरो जर्नी त्यसले गर्दा फाइनल इन्टरभ्यूमा चाहिँ म फेल भएपछि म आइएससी बिएससी नपढेर यता कमर्स पढेको हुँ त्यसले गर्दा सेकेन्ड लेफ्टेन्टको म नियर अबाउट त्यहाँसम्म पुगेर करिब करिब 2800 सिक्सटी फाइभसम्म गएर पछि कति 60-65 लिनुभयो कि त्यसपछि एक दुईजनामा सायद ग्रुप डिस्कसनमा अलिक धेरै बोले होला जस्तो लाग्छ मेरो कमजोरी अरूभन्दा पनि म अलिक बोल्न उड्न चाहिँ अलिकति नडराउने खालको स्वभाव भएर आर्मीको फाइनल इन्टरभ्यूको सेलेक्सनमा चाहिँ ग्रुप डिस्कसन हुन्छ त्यो ग्रुप डिस्कसनमा म अलि लिडिङ खालको रोल थियो मेरो होइन त्यो सायद लिडिङ खालको रोलले हो कि केले हो थाहा भएन तर त्यहाँ चाहिँ अन्तिममा गएर नभएको कारणले गर्दा मेरो टर्न चाहिँ त्यसरी बिएससीबाट यतातिर बिबिएस पढेको मैले त्यो सेलेक्सन चाहिँ करिब करिब 3-4 महिनाको प्रोसेस हुन्छ आर्मीमा त्यहाँसम्म पुग्नुको लागि होइन त्यो सबैमा फिट भएपछि लास्टमा चाहिँ नभएपछि म त्यसपछि कमर्सै पढाउनु त कमर्स पढेपछि धेरै अप्सन हुन्छ साइन्समा पछि टिचर हुने खालको मेरो त्यस्तो ऊ थिएन सोख थिएन टिचर हुन फेरि कमर्स पढे पनि टिचर हुन त सकिन्छ भन्ने थियो अनि कि त डक्टर इन्जिनियर पढ्नु पर्थ्यो इन्जिनियर त त्यति बेला धेरै फोकस गरिनँ म बायोलोजी पढाएन डक्टर पढ्नको निम्ति मेरो नम्बर अलिकति कम भयो त्यसले गर्दाखेरि कमर्सतिर यसरी सिफ्ट भएको आर्मी त को इन्सिडेन्ट भन्नुपर्छ त्यो पुरै मनभित्रै पहिलेदेखि प्लान गरेको भन्दा पनि अब आइएससी दिएपछि म टन हामी छेत्रीको छोरा हाम्रा काकाहरू यताउति सबै आर्मीतिर भएको भएर आर्मी अफिसरमा पनि दिउँ न त भन्ने किसिमले त्यसरी दिएको थिएँ मैले बिबिएस चाहिँ मैले तपाईँलाई अघि भने म मेरो शङ्करदेवमा पढ्नै त म धेरै कलेजमा पढेँ बिबिएसको बारेमा मेरो भर्ना चाहिँ सरस्वती बाबु क्याम्पसमा भयो किन त्यति बेला भयो भने मेरो आर्मीमा हुन्छ भन्ने किसिमले मैले पहिला भर्नासना यताउति दिएन पछि लास्ट आवरमा चाहिँ धेरै जसो क्याम्पसहरू चाहिँ अलरेडी ऊ भइसकेको थियो नयाँ विद्यार्थी नलिनु भएर म सरस्वती क्याम्पसमा त्यही पनि एज अ रिकमेन्डेसन सोर्सपोस भनौँ न त्यसरी त्यहाँ भर्ना भएको थियो नभए फेरि एक वर्ष ढिलो हुन्थ्यो म अलिअलि पछितिर भनौँ न त्यो नर्मल्ली जुन भर्ना हुने पिरियड भन्दा म 3-4 महिना पछाडि चाहिँ भर्ना भएको त्यहाँ कलेज पोलिटिक्स गरेर नै त्यहाँसम्म चाहिँ सरस्वतीमा सोर्सपोस लाएर भयो म सरस्वती भए पनि म त्यति बेला चाहिँ शङ्करदेवमा चाहिँ धेरै जसो क्लास लिन्थेँ दुईसँग चाहिँ पछि शङ्करदेवमा पढ्दाखेरि चाहिँ पोलिटिक्स गरियो सरस्वतीमा भन्दा पनि गरियो आइएससी पढाउनु पनि मैले गरेको थिएँ आइएससी पढाउनु म कमिटीमा बसेँ नेभी सङ्घको पछि सरस्वती क्याम्पसमा भन्दा बसेँ शङ्करदेवमा म नेभी सङ्घको उपाध्यक्षसम्म भएँ त्यहाँको कमिटीको पहिलेदेखि मैले चिदिगा पढेँ भन्ने सन्दर्भमा पनि म त्यो नेभी सङ्घको 8 क्लास 9 क्लास 10 क्लास पढ्दाखेरि नै नेभी सङ्घको अध्यक्ष थिएँ नेभी सङ्घको युनिट भन्छ इकाइ भन्छ इकाइमा अध्यक्ष थिएँ किनभने हाम्रो स्कुल नयाँ स्कुल भयो नयाँ स्कुल भएको कारणले गर्दा सबै चिज नयाँ फर्मेसन गर्दाखेरि म चाहिँ त्यसरी चाहिँ कमिटीको अध्यक्ष भएको थिएँ त्यो अध्यक्ष भएपछि सबैमा आजकल क्याम्पस आएपछि पनि अलिकति त्यो कमिटी चाहिँ झुका भयो त्यहाँ गरियो पछि बिबिएस पनि त्यही कनेक्सनले गर्दाखेरि यता भर्ना हुनेदेखि दुनियाँ भयो त्यहाँ पनि अलिकति हेल्प गरियो सरस्वती क्याम्पसमा पनि र तर शङ्करदेवमा चाहिँ मेरो अलि बढी नै पोलिटिकल्ली आबद्धता थियो त्यसले गर्दा त्यहाँ चाहिँ नेभिसङको इकाइको उपसभापति भइयो त्यस बेला मेरो पालामा चाहिँ त्यो डेस्टिनेसन नलेखेर पनि होला हाम्रो पालामा सोभियोको चुनावै भएन कि 2-4 वर्ष शङ्करदेवमा सायद भएको भए म पनि त्यतिर अलि धेरै माथि पुगिन्थ्यो पनि होला म भ्याली पब्लिक जुन बेला पढाउँदै थिएँ त्यति बेला चाहिँ आर्मीको ऊ भयो त्यसपछि बिबिएस पढ्ने सन्दर्भमा अनि म बिचमा पनि गरेँ भ्याली पब्लिक छोडिदिएपछि फेरि एउटा पश्चिमोमा केही समय गरेँ 2-4 महिना तर म लङ टर्म चाहिँ गरिनँ कोही पनि होइन त्यसलाई अब तपाईँले के बुझिदिनु पऱ्यो भने म एक्जामभन्दा 2-3 महिना अगाडि छोडिदिने
फेरि एक्जाम दिएपछि दुई तिन महिना फेरि तिन चार महिना चाहिँ गर्ने अब यसका राम्रो पछि पनि भयो नराम्रो पछि पनि भयो धेरै टर्न ओभर पनि भयो देख्दाखेरि राम्रो पछि चाहिँ के भयो भने मैले त्यो त्यो भएपछि मैले धेरै चिज सिक्न पाएँ किन नयाँ नयाँ कम्पनीमा काम गरेँ त्यसको इन्भाइरोमेन्ट न्यू मान्छेसँग नयाँ मान्छेसँग कसरी चाहिँ घुलमिल गर्ने कसरी समूहमा काम गर्ने भन्ने सुन्नु त्यहाँबाट मलाई धेरै लर्निङहरू म भ्याली पब्लिक पछि एउटा श्री पश्मिना इन्डस्ट्री भन्ने छ त्यो चाहिँ मेरो हाम्रो रिलेटिभ्सकै थियो डक्टर गोविन्द टन्डन भन्ने हुनुहुन्छ उहाँकै त्यहाँ केही समय गरेँ पाँच सात महिना त्यसपछि फेरि एउटा कार्गो अफिसमा गरेँ ठमेलमा दुई चार महिना यस्तै पढाइ भन् एक्जामभन्दा तिन महिना अगाडि छोडिदिने एक्जाम दिएपछि फेरि पाँच सात महिना काम गर्ने यस्तो किसिमको मेरो लाइफ भयो लगभग यो जर्नी चाहिँ त्यसै गरी चार पाँच वर्षसम्म मेरो त्यसरी बित्यो त्यसले गर्दा मलाई अहिले आएर चाहिँ मलाई राम्रै गरेको जस्तो लाग्छ एउटा केही न केही फाइनेन्सियल सपोर्ट पनि गरेँ त्यति बेला अर्को चाहिँ मैले चाहिँ नयाँ चिज नयाँ कुरा हरेक ठाउँमा छ महिना काम गर्दा केही न केही त सिकिन्छ नि त्यसले गर्दा एउटा रिलेसनलाई पनि त्यसले हेल्प गर्यो होइन त्यसले चाहिँ मलाई राम्रै गरेको जस्तो लाग्छ बिबिएस पास भएपछि मैले मास्टर्समा भर्ना भइहाल्यो शङ्करदेवमा भएँ मास्टर चाहिँ अनि मास्टर्स भइसकेपछि चाहिँ त्यहाँ मास्टर पढ्ने सन्दर्भमा चाहिँ लोकसेवा दिने पनि भयो प्रारम्भिक त्यस बेला हाम्रो पालामा अलिकति प्रारम्भिक एक्जाम दिने भर्खर सुरु भएको थियो त्यति बेला प्रारम्भिक पनि भइयो मैले लोकसेवा एकचोटिमा त दिएको छु होइन अधिकृतको प्रारम्भिक पास भएँ फाइनलमा चाहिँ हुन सकियो त्यस बेला त्यही सन्दर्भमा चाहिँ फेरि यता मास्टर्समा पनि मैले थेसिसमा रेमिटेन्स बिजनेस इन नेपाल भनेर गरेको थिएँ त्यति बेला चाहिँ भर्खरै आइएमई खुलेको थिएँ त्यसपछि यो म मास्टर्स कम्प्लिट नहुँदै आइएमईको हाम्रो चन्द्र ढकाल छ राम्रो सरसँग पहिलेदेखि चिन्जान्थ्यो किनभने म कार्गोतिर मैले तपाईँलाई भने उहाँहरू पनि पहिला कार्गो भएको कारणले पहिले दुई चार वर्ष अगाडि त्यो म सुरु हुनुहुन्थ्यो तिन चार दुई चार वर्ष अगाडि नै उहाँको चिन्जान भएको कारणले अब उहाँले पनि केही हदसम्म मलाई चिनिसक्नु भएको कारणले गर्दा म जाँच दिनुभन्दा अगाडि उहाँहरूले बोलाउनु भएको थियो म चाहिँ जाँच दिएर आउँछु भनेर उहाँले रिक्वेस्ट गरेर म मास्टर्सको सेकेन्ड इयरको एक्जाम दिएको दुई चार दिनमै त्यहाँ गएर त्यसरी आइएमईसँग काम भयो आइएमईसँग गरिसकेपछि दुई तिन वर्ष काम गरिसकेपछि अब उहाँ 2003 लास्टतिर गएको थियौँ म 3, 4, 5, 6, 7 जुलाई 11 मैले तपाईँलाई अघि नै भने त्यो बिचमा आइएमईसँग काम गरेपछि अब हामी पनि अब म आफै पनि इन्टरभेनर हुनुपर्छ भन्ने किसिमको सोचाइ भयो र इन्टरभेनर हुन सोचाइ सन्दर्भमा फेरि मेरो पढाइ त तपाईँलाई अघि मैले भनिसकेँ सबैतिर मेरो राम्रै थियो अनि मास्टर्स सिद्धिसकेपछि के भयो भने आइएमईमा जागिर गर्दा गर्दा पनि मैले नोबेल कलेजमा पढाउँथेँ बिबिएलाई बिबिएको स्टुडेन्टलाई अब त्यस बेला बिबिएको स्टुडेन्टलाई पढाउँदाखेरि चाहिँ राम्रै हुन्थ्यो पर पिरियड दिने सिस्टम हुन्थ्यो त्यति बेला मलाई 800,000 कति पर पिरियड दिन्थ्यो दिनमा दुईवटा क्लास भएपछि 2,000 हुने छ दिन पढाउँदाखेरि त 12,000 हप्तामा 1248 लगभग 30-40,000 एभरेजमा हिसाब गर्दाखेरि किन सधैँभरि त हुन्थेन बिदा बिदा हुन्थ्यो त्यसले गर्दा त्यताबाट पनि मलाई फाइनेन्सियल ब्याकअप भयो त आइएमई पनि भएपछि अनि अब केही गर्नुपर्छ भनेर थोरै थोरै पैसा पनि सङ्कलन गरियो होइन अनि अब चाहिँ मैले आइएमई छोड्नुपर्छ र आफै गर्नुपर्छ भन्ने आफूलाई लाग्यो किन लाग्यो भने भोलि म बिजनेसमा फेल भएँ भने मैले के गर्छु त भन्दा मसँग चाहिँ अलरेडी कलेज पढाइरहेको थिएँ छोडेको थिएन म सिटी एक्सप्रेस खोलेको 2 वर्षमा पनि कलेज पढाइरहेँ त्यो कलेजमा म बिहान 2 घन्टा दिँदाखेरि त त्यति बेलै 30,000 आजभन्दा 17-18 वर्ष कमाइन्थ्यो भने त्यसलाई अलि धेरै दिए भए त त्यति बेला 1.5-2 लाख कमाउनु पनि गाह्रो थिएन भने जस्तो यदि म इनकेस बिजनेसमा फेल भयो भने मेरो अल्टरनेटिभ यात्रा टिचरको यात्रा त मसँग सुरक्षित छ भन्ने सोचेर म त्यो रिक्स लिएर यो कम्पनी खोलेको चाहिँ चन्द्रसर भाइ रामु सर हेमराज ढकाल सरसँग ले उहाँले बोलाउनु भयो उहाँ गएको अब यस्तो उहाँले बोलाउनु भयो भने म पुरै डिमान्डेड भएर होइन कि त्यति बेला म पनि जागिर खोजेको थिएँ उहाँले बोलाउनु भयो गइहाल्यो त्यस्तो बार्गेनिङ गर्ने यो पोस्ट भन्ने कुरै थिएन त्यहाँ काम गर्दै गर्दै जाँदाखेरि मेरो लिडरसिपले त्यो काम गर्यो त्यहाँ सबै सुरुमा अपरेसन डिपार्टमेन्ट हेर्थेँ पछि चाहिँ लगभग सबै डिपार्टमेन्ट हेऱ्यो बिजनेस हेऱ्यो अपरेसन टेक्निकल यी सबै रिपोर्टहरू मसँग आउने गर्दाखेरि त्यहाँ चाहिँ मलाई सिक्ने मौका पनि भयो र कम्पनीलाई पनि अलिकति कन्ट्रिब्युट दिने किसिमको माहौल पनि भयो यस्तो भयो त्यति बेला यो बिजनेस चाहिँ न्यू थियो र म फेरि बिजनेस चाहिँ सानैदेखि गर्नुपर्छ भन्ने थियो कि म बिबिएस पढ्दाखेरि पनि एउटा कम्पनी दर्ता गरेको थिएँ होइन म त्यो कार्गोतिर गएको पनि म आफै सिकेर बिजनेस गर्छु भनेर मेरो सानैदेखिको मकसद चाहिँ जति बेला म डक्टर नहुने भएपछि म बिजनेस गर्नुपर्छ भनेर यो यता पनि आएको यो कमर्स पढेको पनि त्यही हो त्यसले गर्दाखेरि मलाई लाग्छ म 22-23 वर्षदेखि नै कम्पनी चाहिँ खोलिसकेको थिएँ फेरि आइएमई जानुभन्दा अगाडि होइन त्यसले गर्दाखेरि आफूले चाहिँ त्यस्तो चान्स पाइरहेको थिएन त्योभन्दा अगाडि चाहिँ अनुकूल मिलाएको थिएन त्यहाँ जानिसकेपछि त म यही बेला गर्नुपर्छ भन्ने सोचाइ हो त्यसले गर्दाखेरि म यसरी आफूले बिजनेस चाहिँ स्टार्ट गरेको यो कम्पनी खोल्ने सन्दर्भमा चाहिँ एक दुईजना साथीभाइसँग मिलेर गरौँ भन्ने कुरा भयो सुरुमा होइन पछि त जो साथीहरूसँग खोल्ने भनेको थियो पछि चाहिँ तिन चार महिनापछि उहाँ साथीहरूलाई चाहिँ अलिकति उहाँहरूलाई समस्या भयो उहाँहरू चाहिँ दुई तिनजना साथीभाइ आएको हुनाले उहाँहरू चाहिँ तपाईँ यो गर्नुहोस् हामी त यहाँ गर्न सकेनौँ भन्नुभयो अनि म फेरि एक्लै यस्तो भएँ कम्पनी त खोल्ने भने आफ्नो स्पिडमा आफ्नो भौतिक पूर्वाधार बनाइरहेको थियो त्यसपछि फेरि म अरू अल्टरनेटिभ पार्टनर खोजेर अनि त्यसपछि चाहिँ अरू पार्टनर थपेँ सुरुमा चाहिँ सल्लाह गरेको पार्टनरहरू चाहिँ 3 महिनासम्म चाहिँ उहाँहरू हुनुभयो त्यसपछि उहाँहरू चाहिँ
आफूलाई चाहिँ अनि रिस्क ठान्नुभयो होला होइन मैले जति पैसा हाल्नुभएको थियो त्यो फिर्ता लिएर जानुभयो फेरि तिन महिनापछि चाहिँ अर्को मैले पार्टनर खोजेँ फेरि त्यसरी चाहिँ त्यो उहाँ पार्टनरहरूसँग मिल्दै गर्दैपछि पार्टनर पनि फेरि तिन महिनापछि खोजियो अलिकति पैसा फेरि जरुरत भयो अर्कोलाई एक वर्षपछि खोजियो यस्तै यस्तै गरेर पार्टनरहरू थप्दै गएर मैले यो कम्पनी चाहिँ ग्रो गर्दै गएको हामीले यो कम्पनीको पछि त 1 करोड गरेका थियौँ होइन तर त्यसमा चाहिँ मेरो तर्फबाट चाहिँ अब सुरुमा चाहिँ थोरै पैसाबाट 10-20 लाखबाटै सुरु गरेको पछि पार्टनर थपेपछि यसलाई 1 करोड पुऱ्याउने पनि भयो यो त अब च्यालेन्ज अब म आफैले पनि अब सबै पहिले भएको भएर यसलाई चाहिँ च्यालेन्ज त भयो तर मेरो रिलेसन चाहिँ जोसँग यो यो फेरि रेमिटेन्स भनेको रिलेसनले काम गर्ने भए होइन त्यो रिलेसनले मलाई धेरै सपोर्ट गर्यो होइन अनि नेपालमा फेरि हामी त यो 1 करोड पैसा भयो भने ब्याङ्कसँग लोन लिनुको निम्ति फेरि त्यहाँ चाहिँ यहाँ चाहिँ अलिक कोलाटरल बेस मान्छेहरू चाहिन्छ मेरो पार्टनरहरू चाहिँ लक्कीले त्यस बेला राम्रो पार्टनर हुनुहुन्थ्यो जसलाई ब्याङ्कले चाहिँ सजिलै 2-4 करोड होइन 5-10 करोड चाहिँ दिन ब्याङ्कले समस्या थिएन होइन अनि विदेशबाट चाहिँ ल्याउनुलाई चाहिँ मेरो एक किसिमको रिलेसन थियो अर्को चाहिँ हाम्रो कम्पनीको ब्याकग्राउन्डमा त मेरो इन्भेस्टर पार्टनरको पनि ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ होइन अथवा देखाउनु देखाउँदाखेरि राम्रो हुन्थ्यो त्यसले गर्दाखेरि हेल्प गर्यो हाम्रो अहिले यहाँ अहिले पनि हुनुहुन्छ उहाँहरू डोल्ला शर्मा भन्ने हुनुहुन्छ हाम्रो हेम गुरुङ भन्ने हुनुहुन्छ महेश श्रेष्ठ भन्ने हुनुहुन्छ उहाँहरूसँग काम गरेँ स्टेप बाई स्टेप सुरुमा चाहिँ डोल्ला सर आउनुभयो होइन डोल्ला सर आएपछि चाहिँ हाम्रो उहाँले चाहिँ डोल्ला सर र हाम्रो उहाँ डोल्ला सर मार्फत भोला विक्रम थापा भन्ने आउनुभयो पछि उहाँ अहिले हुनुहुन्न फेरि उहाँले 4-5 वर्षपछि हामी कहाँ आफू सल्लाह लिएर उहाँले उ गर्नुभयो छोड्नुभयो अनि उहाँहरू दुईजना बसे पछि हाम्रो हेम गुरुङ भन्ने एसोसिएस मेन पार्क हुनुहुन्थ्यो अहिले हाम्रो यो कम्पनीमा चेयरम्यान हुनुहुन्छ अनि उहाँलाई पनि फेरि 1-1.5 वर्षपछि ल्याइयो अझै अर्को 1-2 वर्षपछि फेरि हाम्रो हेम महेश श्रेष्ठ भन्ने हुनुहुन्छ जापानमा बस्ने एनआरएन उहाँलाई पनि ल्याइयो यसरी मलाई कम्पनी ग्रो गर्नुपर्ने अनि बिस्तारै पुँजी पनि थप्नुपर्ने भएर यसरी स्टेप बाई स्टेप पार्टनर थप्दै गयो अहिले हामी खास गरी पार्टनर त 6 जना छौँ होइन खास गरी यहाँ चाहिँ डोल्ला सर हेम सर म महेश सर चाहिँ यसमा अलि लिडिङ रोलमा छौँ अरू 2 जना हुनुहुन्छ एकजना सुनिल पाण्डे गौतम भन्ने अर्को कृष्णराज पौडेल भन्ने कठिनाई त भइरहन्छ नि किनभने मान्छेहरूको जिन्दगी नै कठिन सङ्घर्ष फेरि मेरो आफै चाहिँ स्वभाव कस्तो भने अलिक च्यालेन्जलाई स्वीकार गर्ने सङ्घर्षमा आनन्द लिने खालको स्वभाव भएर ती सबै कुराहरू चाहिँ त्यसलाई चाहिँ अब सङ्घर्ष पनि भयो रमाइलो पनि भयो त्यसलाई त्यसरी हेर्दा ठिक हुन्छ म आफूले चाहिँ त्यसमा त्यो सङ्घर्ष चाहिँ एकदम पीडादायी थियो भन्दिनँ म सङ्घर्षमा रमाउने खालको स्वभाव भएर त्यो रमाइलो थियो भन्छु म जिन्दगी भनेको जहिले हामी के सोच्नु पऱ्यो भने सबैभन्दा पहिले त हाम्रो उद्देश्य के हो होइन हामी खाना लाउनु मात्र कम्फर्ट जोन छ भन्न सोच्यो भने मान्छेले एम्बिसियस हुन्न एम्बिसियस हुनुपछि मान्छे यही लेभलमा स्टक हुने कुरो भयो मेरो स्वभाव चाहिँ अलिकति केही गर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ भन्ने खालको स्वभाव भएर स्वाभाविक रूपमा मेरो कम्पनी सिटी एक्सप्रेसभन्दा बाहेक पनि हामीले अब अरू सेक्टरमा पनि डाइभर्सिफाई गर्दैछौँ त्यसले गर्दाखेरि सिटी एक्सप्रेस मनी ट्रान्सफरको सन्दर्भमा पनि मैले तपाईँलाई अघि नै भनिसकेँ डिजिटली जाने अलिकति यसलाई चाहिँ फोकस गर्ने भोलि आइपिओमा जाने यस्तै किसिमको हाम्रा एक क्लाइन्टको कुरा छन् भने अरू डाइभर्सिफाई बिजनेसहरू पनि हामी गर्न खोजिरहेछौँ गरिरहेछौँ त्यसमा जस्तो टेक्नोलोजी साइडमा कम्पनीहरू छन् होइन अरू बिस्तारै पनि हामी ग्रो गरेर केही न केही कन्ट्रिब्युसन गर्न सकियोस् राज्यलाई पनि अलिकति ट्याक्स मार्फत कन्ट्रिब्युसन गर्न सकियोस् जनतालाई चाहिँ रोजगार मार्फत कन्ट्रिब्युसन गर्न सकियोस् र आफूलाई पनि त्यो काम गरेर आनन्द हुने किसिमको कामहरू गर्न सकियोस् भन्ने उद्देश्यले हामी कन्टिन्यू एक्सर्साइज गरिरहेछौँ यसलाई सङ्घर्ष गरिरहेछौँ मलाई लाग्छ मान्छेको जिन्दगी नै सङ्घर्ष हो सङ्घर्षमा मान्छे खुसी हुनुपर्छ नभए मान्छेको सफलता हुन्छ जस्तो लाग्दैन होइन सफल हुने भने त अब सफल तपाईँ हुन चाहनुहुन्छ भने त डेफिनेटली तपाईँ सङ्घर्षसँग जुझ्न सक्नु पऱ्यो होइन जुझ्नैपर्ने हुन्छ मान्छे जन्मेकै जुझ्नला हो नि त होइन आमाको पेटबाट बाहिर निकाल्नको निम्ति पनि मान्छे आफैमा सङ्घर्ष गरेर बाहिर निस्किन्छ कि होइन भने त हामी त नेचरै हाम्रो पहिले प्रकृतिले नै हामीले सङ्घर्ष गर भनेर पठाएको त्यसले गर्दा हामी त सङ्घर्षसँग डराउनु हुँदैन सङ्घर्ष हुँदाखेरि चाहिँ जुन अब्स्ट्याकल हुन्छ तलमाथि हुन्छ त्यसलाई चाहिँ प्यासन हुनुपर्छ मान्छे होइन आत्तिनु हुँदैन प्यासन भयो भने मान्छेले सङ्घर्ष कन्टिन्यू गर्यो र इमान्दारसँग गर्यो भने मान्छेको जिन्दगी सफल हुन्छ भन्ने मेरो बुझाइ छ म 28-29 वर्षको उमेरमै यो कम्पनी खोलेको एउटा 28 वर्ष केटाले झोला बोकेर म आफै केही गर्छु भनेको केटा अहिले म 43-44 वर्षको मेरो छोराछोरीले मेच्योर भयो म त अब मेच्योर भइहालेँ भने छोराछोरीले 13-14 वर्षको छोरी भइसकिन होइन त्यसले गर्दाखेरि यी सबै चिजहरू हुँदाखेरि म त्यति बेलाको अवस्था अहिलेको अवस्था चाहिँ हरेक दृष्टिकोणले धेरै नै चेन्ज छ त्यो चेन्ज हुँदाखेरि फेरि म आफू फेरि अझै सन्तुष्ट भएर बस्ने अवस्था पनि छैन किनभने अझै धेरै चेन्ज गर्नु छ जिन्दगीमा होइन त्यो जिन्दगी कस्तो हुनु पऱ्यो भने म आफू खुसी भएर आफ्नो निम्ति भौतिक सुविधाभन्दा पनि हामीले समाजमा चाहिँ केही कन्ट्रिब्युट गर्न सक्नु गर्नुपर्छ तपाईँले अराखाँचीकै कुरा गर्दाखेरि जस्तो मैले अराखाँचीमा धेरै दिने धेरै पक्षमा चाहिँ सामाजिक रूपमा मान्छेलाई चाहिँ अथवा त्यहाँ सहयोग गर्ने कुरामा पनि हामी अगाडि नै छौँ होइन जस्तो कोभिड हुने बेला हरेक वडामा चाहिँ
अब थर्म गन दिनुपर्छ भन्नु म आफै इनिसिएसन आफैले नै पहल गरेर व्यक्तिगत रूपमा दिएँ होइन अरू मठ मन्दिरदेखि दुनियाँतिर सामाजिक काम गरिरहेको छ एउटा जिल्लातिरको भने हामी देशभरिको कुरा गर्ने भने यहाँले कतिको थाहा छ होइन हामीले धर्म सुन्तली फाउन्डेसनसँग धेरै वर्ष काम गऱ्यौँ सहकार्य उहाँलाई ब्रान्ड एम्बेसडर गरेर काम गऱ्यौँ करिब तिन चार वर्षको पिरियडमा धर्म सुन्तलीले गरेको हरेक इनिसिएसनमा हाम्रो कम्पनीको तर्फबाट र मेरो तर्फबाट पनि धेरै नै सहयोग गऱ्यो फाइनेन्सियली पनि र उहाँबाट लिएर विदेशमा पनि धेरैवटा देशमा गएर पैसाबाट कलेक्सन गरेर त्यही अनुसार उहाँहरूले विभिन्न किसिमका परियोजनाहरू सफल रूपमा पनि पार गर्नुभयो पछिल्लो चरणमा त उहाँहरूको अब एउटा प्रोजेक्ट चाहिँ पार हुन सकेन त्योभन्दा अगाडिको प्रोजेक्टहरूमा इभन त्यो स्टेडियमको केसमा पनि हामीले सहयोग गरेका थियौँ र अर्को चाहिँ हामीले गरेको केस चाहिँ यो हाम्रो मानव सेवा आश्रम भन्ने छ त्यसमा हामी सुरुदेखि नै आबद्ध छौँ म होइन त्यो मानव सेवा आश्रममा हामीले हरेक वर्ष जस्तो केही न केही सहयोग गरेको छौँ मानव सेवा आश्रमको आजको हाइट हुनलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि ठुलो कन्ट्रिब्युसन ठान्छु म आफैले र त्यसमा चाहिँ अहिले पनि हामीलाई के छ भने आफू जिन्दगी आफू मात्र लग्जरियस हुनुभन्दा आफ्नो लग्जरियस कम भएर किन हामी सङ्घर्ष गर्ने मान्छेलाई लग्जरियस लाइफ चाहिँदैन हामीले त सङ्घर्ष हुने बाधाउनु भएको हुन्छ क्या होइन हामी त सङ्घर्ष गर्न खोजिरहने मान्छे भयौँ त्यसले गर्दा त्यो सधैँ समाजमा के इम्प्याक्ट गर्न सक्छ समाजलाई के दिन सकिन्छ मैले गर्दाखेरि कति मान्छेहरू सफल हुन सक्छन् त भन्ने कुराले मेरो जिन्दगीमा सन्तुष्टि निर्धारण गर्ने भएर हामी त्यो लाइनमा अहिले पनि अगाडि बढिरहेका छौँ म पनि योभन्दा बाहेक अरू बिजनेस पनि गर्नुपर्छ भनेर लागिरहेको छौँ हुनसक्छ आगामी दिनमा हामी केही न केहीमा त सफल हुन सकिएला नि नट ओन्ली सिटी हामी चाहिँ एउटा आइटी कम्पनी छ सिटी टेक भन्ने होइन म आफू चाहिँ पहिला सृजन ब्याङ्क बोर्ड अफ डाइरेक्टर पनि थिएँ हाम्रो ग्रुपको केही लगानी ब्याङ्कहरू पनि छ म योभन्दा अगाडि एउटा सिटी एक्सेस फाइनेन्स भन्ने म चेयरमेनै थिएँ त्यो पनि फाइनेन्स कम्पनी हामीले इन्भेस्टमेन्टमा मर्ज गरायौँ इन्भेस्टमेन्ट एक्वायर गराउँ त्यसले गर्दाखेरि हाम्रा अरू सेक्टरका बिजनेसहरू पनि छन् इभन ट्राभल एजेन्सी होला आइटी होला होइन यसरी हामी विभिन्न किसिमका सेक्टरहरूमा इभन केही इन्सुरेन्स कम्पनीमा इभन पूर्वाधार ब्याङ्कमा पनि हाम्रो थोरै लगाइन्छ र यो सम्बन्धी थोरै धेरै र एउटा स्पेनी मिल्समा पनि मेरो थोरै लगाइन्छ होइन यसले गर्दा हामी बिजनेसलाई आफूले कमाएकोलाई चाहिँ विभिन्न सेक्टरमा लगानी गर्ने र त्यहाँबाट चाहिँ आफू अब लिड गर्ने किसिमको अहिले हामी त्यति धेरै कम्पनी छैन अरूहरूसँग अब थोरै धेरै आफूसँग भएको पैसा अनुसार लगानी गर्ने त्यो चाहिँ आइपिओमा गएपछि डेफिनेटली त्यसले केही न केही बेनिफिट दिन्छ अथवा आफूले पनि उक्त कम्पनीमा केही न केही कन्ट्रिब्युसन दियो भने त्यसले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ र इन द मिन टाइममा मैले अघि भनिसकेँ कि सृजन ब्याङ्कमा म सञ्चालक थिएँ त्यही बिचमा चाहिँ म विद्युत प्राधिकरणको सञ्चालक भएर काम गरेको यहाँलाई कतिको थाहा छ होइन मलाई चाहिँ जिन्दगीमा दुईवटा चिज चाहिँ एकदम खुसी लाग्छ एउटा धर्म सुन्तरीको केस मानव सेवा आश्रमको केस र अझै अर्को चाहिँ केस चाहिँ मलाई विद्युत प्राधिकरणको सञ्चालक भएर काम गरेँ म नियर अबाउट साढे तिन वर्ष जति बेला म जान्थेँ त्यति बेला 18 घन्टा लोड सेडिङ थियो म गएको 8 महिनापछि लोड सेडिङ चाहिँ हट्ने अवस्था भयो म हाम्रो अहिलेको कुलमान घिसिङभन्दा 5-7 महिना अगाडि गएको थिएँ त्यहाँ पछि उहाँसँग काम गरेर उहाँसँग दुई ढाई वर्ष काम गरियो पछि 3 वर्ष कार्यकालपछि म चाहिँ आफैले चाहिँ म टाइम दिन नसक्ने अवस्था भएर त्यसरी छोडेको हाम्रो यात्रा 16 वर्ष भयो होइन अबको 16 वर्षमा त धेरै माथि जानुपर्ने सकिन्छ कि भनेर यहाँबाट हुन्छ कि अन्तबाट हुन्छ भन्ने सन्दर्भमा र फेरि सिटिएसमा पनि त्यहाँ 16 वर्षको पिरियडमा अल्टिमेटली एउटा एक किसिमको म्याच्योर कम्पनी पनि भइसक्यो 16 वर्ष भनेको एउटा कम्पनीको त्यति लामो पिरियड हो होइन यो 16 वर्षको पिरियडमा हाम्रो स्टाफहरू पनि यो कम्पनी लिड गर्न सक्ने सक्षम व्यक्तिहरू यहाँ हुनुहुन्छ त्यसले गर्दा उहाँहरूले यसमा बढी टाइम दिन सक्नुहुन्छ त्यसले गर्दा म चाहिँ अरू कुनै सेक्टरमा चाहिँ थोरै धेरै टाइम दिएर यसरी काम गरिरहेको छौँ जस्तो मेरो केसमा अहिले इमर्जिङ नेपाल भन्ने संस्था छ लिस्टेड कम्पनी त्यहाँ पनि बोर्डमा सञ्चालक समिति सदस्य छु यसरी काम गरिरहेको छ अब समाजमा म भन्दा हाम्रो अहिले समाज पनि कस्तो छ भने अलिकति ममा केन्द्रित समाजलाई हामीमा केन्द्रित हुने अथवा मैले गर्दा अरूलाई के सहयोग गर्न सक्छु भन्ने नेचर डेभलप गर्नको निम्ति म आफूले पनि पहल गर्नेछु हाम्रो समाज त्यो लाइनमा गयो भने समाजको सम्पूर्ण व्यक्तिहरू नै बिस्तारै धनी हुनेछन् किनभने हामी हाम्रो जेनेरेसनले के पनि सिकाउनु पर्नेछ भने अब न्यू जेनेरेसन जो विदेशमा पलायन भइरहेको छन् ट्यालेन्ट मान्छेहरू ब्रेन ड्रेन भइरहेको छ उहाँहरू विदेशमा गएर पढेर सिकेर नेपालमै आएर यहीँ इन्टरप्रेनर भएर यहीँ नेपाली नै रोजगार दिनेको निम्ति उहाँहरूलाई किन उहाँहरूसँग क्षमता छ विदेशमा गएर उहाँले धेरै राम्रो राम्रो काम गर्नुभएको छ भने त्यस्ता कामहरू नेपालमा अझै धेरै राम्रो त यहाँहरूले गर्न सक्नुहुन्छ यहाँहरू फर्किनुहोस् नेपालमा उहाँ पैसा यहाँसँग विदेश गएर कमाउनु भएको हुन्छ यहाँले एक्सपिरियन्स लिएको हुनुहुन्छ शिक्षा पनि लिनुभएको छ त्यस्तो नेपालीहरूलाई म नेपालमा आएर यहीँ केही गर्नु हुन्थ्यो अनुरोध गर्छु त्यही भन्छु धन्यवाद।